अघिल्लो संविधान सभा निर्वाचनमा प्रत्यक्षतर्फ काङ्ग्रेसले 37 सिट र एमालेले 33 सिट जितेका थिए। आफूहरूको कमजोर उपस्थितिका कारण संविधान सभाबाट संविधान बन्न नसकेको निष्कर्षमा पुगेका यी दुई दल आगामी संविधान सभा निर्वाचनमा भने तालमेल गरेर जाने पक्षमा देखिएका छन्। यी दुई दलका नेताहरू भन्दा पनि बढी तालमेल गराउन उनीहरूलाई स्थानीय कार्यकर्ताबाट दबाव छ। निर्वाचनको मिति निर्धारण नहुँदै चुनावी तालमेलको कुरा परिपक्व नहुने बुझाइमा देखिएका यी दुवै दल मिलेर निर्वाचनमा गए परिणाम अनुकूल हुने निष्कर्षमा भने पुगिसकेको बताइन्छ। आवश्यक पर्दा निर्वाचन क्षेत्र हेरेर तालमेलका लागि तयार हुने संकेत उनीहरूले गरि पनि सकेका छन्। जहाँ नेपाली कांग्रेस र नेकपा एमालेका बीचमा प्रतिस्पर्धा हुने र दुई मध्ये एकले जित्ने स्थिति छ, त्यहाँ स्वस्थ प्रतिस्पर्धा गर्दा हुन्छ। जहाँ चाहिँ तीन वा चार दलहरूका बीचमा प्रतिस्पर्धा हुने र एक प्रकारले भन्यो भने अतिवादी शक्तिहरूले चाहिँ चुनाव जित्ने सम्भावना रहन्छ, त्यस्ता ठाउँहरूमा लोकतान्त्रिक शक्तिहरूले तालमेल मिलाएर जाने कुरा नीतिगत रूपमा ठिक हुन्छ भन्ने म ठान्छु। सुझावको प्रकृतिमा फरक छ कि तपाईँको सप्तरीमा दिने साथीको सुझाव र या लम्बुङमा जाँदाखेरि साथी दिने सुझावमा चाहिँ फरक छ। ताप्लेजुङका साथीहरूले दिने सुझाव र फेरि तपाईँको बैतडीतिर पुग्दाखेरि दिने सुझाव चाहिँ फरक छ, होइन? तालमेल गर्नुपर्छ पर्दैन, तालमेल गर्दा कोसँग गर्नुपर्छ विषयमा चाहिँ एकदमै फरक मत छ साथीहरूको बिचमा पनि, होइन? यद्यपि चुनावी तालमेलका विषयमा खुलेर कुरा गर्न भने उनीहरू तयार देखिँदैनन्। चुनावी तालमेलको कुरा उठ्ने बित्तिकै ए माओवादी निर्वाचनबाट नै भाग्न सक्ने डरका कारण पनि अहिले नै तालमेलको कुरा गर्नु हतार हुने बुझाइमा छन् ती दलका नेताहरू। बरु उनीहरू आफ्नो पक्षमा बहुमत आउने दावी गरिरहेका छन्। हामी कुनै राजनीतिक दलहरूसँग तालमेल गर्ने या नगर्ने कुनै पनि कुरामा हाम्रो छलफल सुरु भएको छैन। तर एउटा कुरा के भने फिल्डमा जाँदाखेरि देखिएको अनुभवको आधारमा नेताले बोलिराख्नु भएको छ। हाम्रा साथीहरू विचार आएको होला, अन्य पार्टीका साथीहरू विचार पनि आएको होला। तर मूलत आगामी संविधान सभाको निर्वाचनमा नेपाली काङ्ग्रेस पार्टी लोकतन्त्रमा मन वचन देखिने कर्म देखिने विश्वास गर्ने दललाई अगुवाई गरेर अगाडि जान चाहन्छ, नेतृत्व लिएर अगाडि जान चाहन्छ। लोकतन्त्रको छातामुनि आबद्ध हुने राजनीतिक दलहरूलाई समेटेर नेपाली काङ्ग्रेस पार्टी अगाडि जान चाहन्छ, यो चाहिँ यथार्थ। नेकपा एमालेको बहुमत कसरी सुनिश्चित गर्न सकिन्छ र लोकतान्त्रिक शक्तिहरूको दुई तिहाई खास गरी संविधान निर्माणका सन्दर्भमा चाहिँ दुई तिहाई नहुँदाखेरि चाहिँ अब लोकतान्त्रिक संविधान बनाउने कुरा सम्भव भएन, त्यो कुराको सुनिश्चितता कसरी हुनसक्छ भन्ने विषयमा हामी सामग्रिक स्थितिको रिपोर्ट लिन्छौँ र त्यसपछि अगाडि बढ्छौँ। संविधान निर्माणका लागि लोकतान्त्रिक शक्तिहरूको बहुमतभित्र स्वाभाविक रूपमा चाहिँ एजेन्डा मिल्ने दलहरूसँग चाहिँ सहकार्य आवश्यक हुनसक्छ र त्यसमा नेपाली काङ्ग्रेसका दृष्टिकोणहरू खास गरी लोकतान्त्रिक संविधान बनाउने सन्दर्भमा उचित रहेका छन्। यी दुवै दलहरू विघटित संविधान सभामा नयाँ संविधानका अनेक मुद्दाहरूमा एकै ठाउँमा उभिएका थिए भने भोलि पनि सङ्घीयता, शासकीय स्वरूप लगायतका धेरै मुद्दामा समान धारणा हुने विश्लेषणमा छन्। त्यसकारण पनि आफ्नो अस्तित्वका लागि मात्र नभएर मुलुकको भावी खाका कोर्नका लागि पनि संविधान सभामा आफ्नो पक्षको उपस्थिति बलियो बनाउनु पर्ने पक्षमा भने दुवै दल देखिएका छन्। सबै क्षेत्रमा तालमेल गरेको खण्डमा काङ्ग्रेस एमाले बाहेकका दलहरूलाई निर्वाचन प्रक्रियामा सहभागी बन्ने गाह्रो हुन सक्छ। यसर्थ पनि काङ्ग्रेस र एमाले बीच मोर्चा बनाएर निर्वाचनमा भाग लिने सम्भावना भने देखिन्न। इमेज समाचारका लागि क्यामरामा देवेन्द्र महर्जनका साथ सरोज अधिकारी, काठमाडौँ।